नाटक हो यो, रेलीमाई नाच्ने हो गाउने हो, तिनजनैलाई भाइटिका लाउने हो। भाइ भाइ भन्द रेलीमा क्या खुसी भाकी छ, श्रीमतीजी बौलाई राखी। भाइ भाइ मन्टे चुडो रेलीमा भाइटिका लाइदैन, तिम्रो माता मरे नि आइदैन। आफ्नै बहिनी रेलीमाई दिदी झै आउला, तिमी न आऊ तिम्रो मामै आउला। ए शब्द सुन्दा रेलीमाई आश्चर्य भएन, म आउनु आउनु मङ्सिरको महिनामा। भनिसके रेलीमाई नाटक हो पात्र हो, तिमी लोग्ने क्यामरामा मात्र हो। अर्कैसँग रेलीमाई छ मेरो पियार त, कात्तिक दसमा छ के दाइतिया। हाम्रो गाउँमा रेलीमै खेल्नु भो भैलो, यसै गरी गर्नु है रमाइलो। हे घर घरमा रेलीमै माइलीको कथा, हामीलाई माया गरिदिनुहोस् अथवा। हे काठमाडौँमा रेलीमै नाचिन्छ गाइन्छ, यो तिहारमा घर जान पाइन्छ। ए म त यतै रेलीमै खेल्ने हो भैलो, मेरो लागि जागैनी रमाइलो। ए थालेपछि रेलीमै देउसिरे गाउन, आइस इन्का भाइटिका लगाउन। टेली सिरियल कथा माइलीको लगभग हाम्रो डिभोर्स हुन्न है बुढी। हाम्रो अहिले लगभग एकदमै उहाँले मलाई सम्झिने, मैले उहाँलाई सम्झिने, अलिअलि मिल्ने। ऊ कालो छ नि त, म अलिक गरेर छु कालो छ, म अलिक कालो कालो छु। दाई भाइ चाहिँ बनाउँदिनँ म अलिकलाई, किनकि दाजुभाइ बनाउन लायकै हुनुहुन्न। वालाले पनि यति बुझ्नुहोस् कि टिका पहिला शङ्करको श्रीमती हो कथाको भने। कथा माइलीको यो नयाँ टिमलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। धन्यवाद, नमस्कार। अब कथा माइलीकै कुरा जोडौँ पहिला। आज तिहार विशेष यो कार्यक्रम पनि भयो, अझ भन्नुपर्दा यो विशेष सुटिङ पनि भयो, टिका सानोबाटै सुरु गरौँ न, होइन? कस्तो रह्यो ती धेरै कलाकारहरूको बिचमा, थोरै अनुभव साटौँ र कहिले आउँदैछ यो भाग? धेरै धेरै धन्यवाद छ हजुरलाई, यहाँसम्म आइदिनु भयो हाम्रो टेली सिरियल कथा माइलीको एउटा भर्खरै सुरुवात गरेको काम हो। यो कामलाई हाम्रा प्रिय दर्शक श्रोताको छेउमा माझमा पुर्याइदिनको लागि जुन भूमिका खेल्नु भएको छ, त्यसको लागि सबै पत्रकार प्यारा प्यारा भाइ बहिनीहरू, दाईहरू, होइन, सरहरू, सबैलाई धन्यवाद। अनि आज चाहिँ एकदमै रमाइलो भयो। हाम्रो टिममा अलिफ खानज्यू, त्यसै गरी रिजन सुनारज्यू, स्वयं हजुर आफै पनि थपिनु भएको छ, र हाम्रो दाईहरू, हाम्रो डिबी दाई, अनि हाम्रो सर आउनु भएको छ नयाँ, त्यसै गरी यहाँ धेरैजना हुनुहुन्छ, सबैले एकदमै मिठो दरिलो साथ दिनुभयो, सबैलाई धन्यवाद छ। अब अलिफजी पनि यहाँ जोडिएको हुनाले थोरै कुरा जोड्छु। पहिला तपाईँ ख्यालठट्टामा सम्भवतः हुनुहुन्थ्यो कि केमा हुनुहुन्थ्यो, अति भोमा चाहिँ हुनुहुन्थ्यो, र सम्भवतः त्यसपछिको दोस्रो तपाईँको सिरियल हो यो सिरियल कथा माइलीको। टिकाजीले मजाले यो कार्यक्रमलाई, अझ यो सिरियललाई अगाडि बढाइरहँदाखेरि आफू जोडिँदा चाहिँ कस्तो अनुभव गर्दै हुनुहुन्छ? एकदमै खुसी लाग्छ नि। अब त्यसै गरी अब स्थापित कलाकार हाम्रो टिकाजी, उहाँसँग दोहोरी गाउँदा पनि के अरे छुट्टै खालको आनन्द हुन्छ। अब त्यसै गरी अब अलिक पछिल्लो समयमा सिरियलको पाटो पनि एकदम राम्रो तरिकाले निभाइराख्नु भएको छ, उहाँहरूसँग जोडेर काम गर्न पाउँदा त एकदमै खुसी लागिहाल्छ नि। तपाईँले निभाएको भूमिका चाहिँ आफूलाई कतिको खुसीसहित स्वीकार्नु भयो? एकदम धेरै त्यो सहज, अब त्यो सहजै तरिकाले स्वीकारियो, र एउटा भनौँ न राष्ट्रसेवक एउटा स्थानको भनौँ न एउटा प्रहरीको भूमिका पाउँदा को खुसी हुँदैन र कुनै कुनै जमानामा भनौँ न त्यो बेलामा गाउँमा हुँदाखेरि त लाउरे बन्ने सोच थियो क्या,
अब त्यो चाहे कतैको होस् यसरी सिपाही बन्ने मन चाहिँ थियो, अब त्यो भएन, अब त्यो कुराहरू यता आउन लेखेको रहेछ त्यही भएर भएन। पहिला लाउरे बन्ने रहर थियो, आज नाटकै भए पनि लाउरे चाहिँ भयो भयो, एकदम पल्टनको भयो, पल्टनको लाउरे चाहिँ बन्न पाइयो आज। पाइयो पाइयो, एकदम धेरै खुसी लागिरहेको। अब एन प्रसादजीलाई पनि जोड्छु, जस्तो तपाईँ सबभन्दा बढी कमेडी पनि हुनुहुन्छ यो सिरियलमा होइन, अलि दर्शकहरूले पनि कमेडीको रूपमा तपाईँले हेरिरहँदाखेरि कस्तो अनुभव गरिरहनु भएको छ तथा माइलीभित्रको एउटा कमेडी रोलको? सर्वप्रथम त दर्शकहरूलाई धन्यवाद, मलाई मन पराइदिनु भएको छ, कथा माइलीलाई मन पराइदिनु भएको छ, यहाँहरूकै मायाले यहाँहरूकै आशीर्वादले गर्दा आज ज्ञानप्रसाद नेवानीलाई टिका सानो समक्ष हामी जोडिने एउटा अवसर मिलिराखेको छ। ठिक छ, म खुसी छु, टिका सानो अनि म हामी चाहिँ एकअर्कामा मिलिमिली काम गरिराखेका छौँ। म अलिकता बाहिरको मेरो व्यवहार र कथा माइलीभित्रको व्यवहार चाहिँ अलिकता फरक छ, मैले अलिकता आफूले जानेको सकेको दिने कोसिस मात्रै गरेको छु, अझै धेरै कुराहरू दिन बाँकी छ, धेरै कुराहरू अझै सिक्न बाँकी छ भन्न चाहन्छु। अब शङ्करजीलाई त धेरैले टिकाजीसँगै नाम जोडिदिनु भयो होइन, अब टिकाजीसँग नाम जोडिँदाखेरि कतिपयले साँच्चीकै बिहे भएछ क्या हो पनि भन्नुभएको छ होइन, यो बिचमा तपाईँहरूको निकै चर्चा पनि भयो। धेरैजनाले बिहे लगभग हामीलाई धेरैले भन्नुभएको टि मलाई मात्रै होइन टिकालाई पनि भन्नुभएको रहेछ कतिजनाले, यो सबै दर्शकहरूको माया हो स्पेसल्ली यसको लागि। अब टिका यस्तो रोल हामी धेरैजना कलाकारलाई बोलाउनु भएको थियो कि टिकाले त्यो दिनमा, अनि म बिहानैबाट आएर बसेँ मेरो रोलै आएन, दिनभरि आएन, किन आएन भनेको त उहाँलाई भगाएर ल्याउने रोल रहेछ, अनि साँझमा त्यो पनि यति थोरै थियो, अनि मलाई यति छोटो रोल रहेछ भन्ने लागेको थियो मलाई। पछि त्यहाँबाट जीवन्त हुनुभयो, जीवन्त लगभग हाम्रो डिभोर्स हुन्न है बुढी, डिभोर्स हुने चर्क अलिकति पछिल्लो समय चरण बढ्या छ होइन, होला सायद हामीलाई थाहा छैन, डिभोर्स हुन्न हुँदैन, माया अलि बढी नै भइरहेछ होइन हाम्रो अहिले लगभग एकदमै, उहाँले मलाई सम्झिने मैले उहाँलाई सम्झिने सिरियलमा चाहिँ भइरहेछ, तर यहाँबाट छुटेपछि हाम्रो हाइहाल्ले हुन्न, फेरि कहिले काहीँ लाइभतिर यताउति हो भने फर्काउनुहुन्न होला, लगभग हाम्रो कामको मात्रै म्यासेज हुन्छ, म भोलि दिलाउँदैछु है उहाँले हो कि उहाँले स्टुडियो जानु पऱ्यो मलाई पुऱ्याइदिनु भनेर कल गर्नुहुन्छ, त्यस्तो कुरा हुन्छ। नत्र अलिपछि अब तपाईँले यो जोडीलाई कसरी लिनुभयो त धेरैले चर्चा गरे बिचमा त होइन, फेरि मेरो अनुहार जस्तै यसको छ कि अनि शङ्करको अलि लाइन कतिले बधाई दिए रे के बधाई पाए नि त, ए हो तपाईलाई पनि बधाई, मैले पनि पाए, उलाई देखाए पनि मैले यसरी बधाई पाए भनेर, अनि यो विषयमा हामी पहिला पनि बोलेको थियौँ, फेरि अनुहार उस्तै उस्तै लिएर आएको छ कि म भन्दा कान्छु फेरि, होइन कसरी त तपाईँहरूको अनुहार एउटै बनाएको छ, होइन एउटै होइन अलिअलि मिल्ने, ऊ कालो छ नि त म अलिक गर्छु कालो छ, म अलिक कालो कालो छु। टिकाजी अब यो सिरियलको नयाँ शैली सुरु भएको छ भनौँ न, सिरियल तपाईँले जसरी लानु भएको छ साँच्चीकै हामी जति पर्फेक्ट मान्छेहरूले हेर्दै आएछौँ होइन, पर्फेक्ट मान्छेहरूले मन पराइराख्नु भएको छ, त्यो अनुसारको सिरियल भएको छ पनि भन्छन् होइन, र तपाईँले यसलाई कसरी लिनुभएको छ दर्शकहरूको पछिल्लो प्रतिक्रिया? मैले चाहिँ खास मेरो मेहनत अझै पुगेको छैन, मैले समय दिनै सकेका छैन आफ्नो काममा, किन भन्दाखेरि साथीभाइहरूको सबैको चित्त बुझाउनै पर्ने, कहिलेकाहीँ रेकर्डेड गीतमा पनि अभिनय गर्न जान पर्यो, कहिलेकाहीँ आफै गाउन पनि पर्यो, लाइभ दोहोरी पनि गाउन पर्यो, सँगसँगै कार्यक्रम सञ्चालन पनि गर्न पर्यो, प्राइम टेलिभिजनमा पनि जानु पर्यो बेला बेलामा होइन, यो सबै हुनाले कहिलेकाहीँ स्टेजमा पनि जानु पर्यो, फेरि दर्शक श्रोताहरूसँग भेट पनि गर्न पर्यो, उहाँहरूले त मलाई टिभीमा हेरिहाल्नुहुन्छ, मैले हेर्ने त स्टेजमै गएर हो नि त, अब जहाँ पाए त्यही भेट्न पाइँदैन, त्यस कारणले यता र उता हुँदाखेरि मैले अझै टाइम दिन राम्रोसँग समय दिएर लेखेर घोकेर गर्नै पाएको छैन, जुन जे हुन्छ स्पोर्टमै आएपछि हुन्छ,
त्यो कारणले चाहिँ मलाई अझै धेरै कमी कमजोरीहरू छन्, सुधार्नु छ भन्ने मलाई मनमा लागिरहन्छ। तर कुनै दिन पनि कहिल्यै पनि कसैले पनि यहाँनिर यति कमी कमजोरी छ भनेर लेख्नुहुन्न। त्यसमा फेरि एकदमै खुसी लाग्छ। वास्तवमै भन्यो भने हाम्रो मेहनतै पुगेको छैन, हामीले एकदमै बिग प्रोजेक्टमा एकदमै महँगो लगानीमा गरेका पनि छैनौँ। नर्मल्ली सादा सिम्पल होइन, जे हो रियालिटी त्यही देखाउन खोजिराखेका छौँ। गाउँ पात्रहरू पनि खासै भयङ्कर चलेकाहरू पनि नराखेर पनि चलाउनु भएको सिरियल हो नि त, होइन? कलाकार त हुनुहुन्छ, डेन्जर डेन्जर हुनुहुन्छ होइन। हाम्रो रमा थपलिया आमा, सबिन बास्तोला बुवा, अनि मुकुन्द घिमिरे बुवा, सुमित्रा आमा लगायतको टिमै छ। तर पनि जो मैले जति मेहनत गर्नुपर्ने हो त्यति गर्न पाएको छैन र पनि दर्शक श्रोताहरू, शुभचिन्तक, एकदमै पढे लेखेका मान्छेहरूले पनि यति यति लामो लामो कमेन्टहरू लेख्नुभएको हुन्छ, अनि पर्सनल म्यासेज गर्नुभएको हुन्छ, यहाँनिरको यो सिनले मलाई यस्तो छोयो, यो चाहिँ यस्तो भयो, अरूमा अरू सिरियलहरूमा कस्तो धेरै लाइटिङहरू हरेक कुराहरू धेरै हुन्छ होइन, झिलिमिली धेरै हुन्छ, तपाईँहरूकोमा एकदमै सादा तर कस्तो अर्ग्यानिक छ भन्ने कुराहरू भन्नुहुन्छ, एकदम खुसी लाग्छ। आगामी दिनमा पनि जति मैले सक्छु, जति मैले भ्याउँछु, कामलाई निरन्तरता गर्ने मन छ। कहिलेकाहीँ नभ्याएको बेलामा आउनुपर्ने समयमा आउँदैन, त्यसमा चाहिँ यहाँहरू नआत्तिनुहोला। एक दिन एक बार आएन भने फेरि अर्को बार आइहाल्छ भन्न चाहन्छु। तपाईँ रियल पुलिस होइन, पेसाले तपाईँ प्रहरी पनि हुनुहुन्छ, आज चाहिँ तपाईँ पात्रमा पनि प्रहरी भन्नुभयो। विशेष गरी त आदरणीय दिदी टिका दिदीलाई धेरै धेरै धन्यवाद, अनि यो माइली सिरियलमा खेलाइदिनु भएको छ, भाग 36 सानो एउटा लाउरेको रोलमा देखेको छु। तपाईँ अलिक बढी नै हुनुहुन्छ, 36 भाग 36 पहिला चाहिँ अगाडि नै छु म, सानो एउटा लाउरेको रोल मात्रै झलक देखाउनु भएको छ दिदीले। अहिले चाहिँ ठिकै छ, राम्रोसँग जो जो हामीले गर्ने सेवा, जो हाम्रोमा आएको निवेदन थियो त्यसमा चाहिँ हामीले चाहिँ अलिक दाई अनि तपाईँ आफै म छु, त्यसमा सबै भगवान् रूपी दर्शकहरूले राम्रोसँग अँगालेर हेरिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। म राष्ट्रिय सेवकै हो, त्यही भएर आफ्नो राष्ट्रिय सेवक भएर नै मैले त्यहाँ राम्रोसँग ड्युटी गर्ने र तपाईँहरूलाई दिने सक्ने जति उसमा राम्रोसँग गरेका छौँ, राम्रोसँग बुझिदिनु होला त्यही भन्न चाहन्छु। विशेष गरी धन्यवाद झन् मेरो मलाई ड्युटी मिलाइदिएर यहाँ पठाइदिने प्रकाश पाण्डे सर, प्रदीप गोले, त्यसै गरेर हेमबहादुर डाङ्गीलाई धेरै धन्यवाद सम्झिन चाहन्छु यहाँदेखि। अब म अलिकति यता अन्य पात्रहरूसँग पनि केन्द्रित रहन्छु, म थोरै यो कार्यक्रमको व्यवस्थापकसँग जोडिन्छु। तपाईँले जति व्यवस्थापन गर्नुभएको छ, कलाकारहरूलाई बोलाउनु पर्छ, कोही सुत्ने होलान्, कोही 10 बजे 12 बजेसम्म नउठ्ने होलान्, कहिलेकाहीँ यस्तो पर्छै पर्दैन 12-1 बजी पनि नआइदिने पर, आजै पऱ्यो नि हाम्रो हजुरले गर्दा पनि आज पऱ्यो, हाम्रो शङ्कर सर पनि आज अलिक ढिलै आउनु भएको थियो, फेरि पनि फोनमा फोन गर्दा गर्दा जो अलिकति समय तलमाथि हुँदो रहेछ उहाँहरू आइपुग्दाखेरि, कहिले ढिला राति पनि हुन्छ, जस्तो आज 9-10 बज्नु पनि लागिसक्यो, त्यो हुँदो रहेछ, मिलाउनलाई सोचे जस्तो हुँदो रहेछ। जति गरे फास्ट गरे पनि टाइम चाहिँ लाग्छ, यो गर्छु भनेर सोच्दाखेरि गर्दै जाँदाखेरि तलमाथि हुँदो रहेछ। अब छोराको रोलमा अत्यन्तै चलेको एउटा पात्र तपाईँ पनि हुनुहुन्छ होइन, हाम्रो एन दाईको छोरा, हुन त बाउ छोरा उत्रै उत्रै लाग्छ है, हजुर हामी उत्रै नै छौँ, धेरैले त बाउ छोरा उत्रै भन्छ, आउँछ है। अब यो सिरियलमा तपाईँ जोडिरहँदाखेरि केही भनौँ भनौँ लागेको छ, अब तिहार पनि आइसक्यो होइन, तिहारसम्म पनि नजिक हुनुहुन्छ, खेलिरहनु हजुर, किन नहुनु, सर्वप्रथम त टिका दिदीलाई नै धन्यवाद दिएरै पुग्दैन, किनकि यति राम्रो सिरियलमा थोरै भए पनि अभिनय गर्ने मौका दिनुहुन्छ, एकदमै खुसी लाग्छ। त्यसै गरी तिहारको पनि, तिहार नजिकै छ, सम्पूर्ण दिदीबहिनीहरूलाई तिहारको शुभकामना पनि भन्न चाहन्छु यहीँबाट, धेरै नै खुसी लाग्छ यस्तो राम्रो सिरियलमा खेल्न पाउँदा, खुसी छु एकदम। अब प्रतिक्रिया दिनुहोस्, कस्तो लाग्यो अब तपाईँले हेरिराखेको सिरियल आफै खेल्न आउनु? ए मलाई एकदमै राम्रो लागिरहेको छ, हेरी पहिल्यैदेखि हेरिरहेको थिएँ मैले, दीपक सरलाई मलाई पनि यसमा एकचोटि खेलाउनुहोस् रोल दिनुहोस् भनेर भनेको थिएँ, आज अपरझट उहाँले आधा घन्टा अगाडि खबर गरेर म यहाँ समयमै आइपुगेँ,
र मलाई आज एकदमै राम्रो लाग्यो र मैले जे सोचेको थिएँ मास्टरको रोल खेल्ने भनेर उहाँलाई पहिलेदेखि भनेको थिएँ, आज त्यही पाएँ, धेरै राम्रो भयो होइन। त्यो भएर मलाई एकदम खुसी छु म। अब यहाँ मेयर पनि हुनुहुन्छ साथमा होइन, अब मास्टर त लगभग अन्तिम अवस्थामा पुगेको छ, यो सिरियल हेऱ्यो भने अझै मजा आउँछ। अब यहाँ नेताजी हो कि मेयर हुनुहुन्छ? नेताजी हुनुहुन्छ, वडाध्यक्ष। अब यो सिरियलको वडाध्यक्ष हुनुहुन्छ होइन, अब वडाध्यक्ष रियल चाहिँ हो कि होइन? म रियल त होइन, अब यहाँ हेर्नुहुन्थ्यो? हजुर हजुर हेर्थेँ, मैले हेरिरहेको थिएँ। बहिनीले आज धन्यवाद बहिनीलाई दिन चाहन्छु, किनभने म काठमाडौँ आएको चान्सेसमा यहाँ बहिनीले यस्तो छ है कार्यक्रम आउनुहोस् न भन्नुभयो, त्यसमा बहिनीलाई धेरै धेरै धन्यवाद। र यहाँ हाम्रा पत्रकार मित्रहरूलाई पनि सबैलाई धन्यवाद, र हाम्रो सबै यो आजको कलाकार टिमलाई पनि यो दीपावली छड पर्वको शुभकामना टक्राउँदै म धन्यवाद टक्राउन चाहन्छु। हस् त, अब म तपाईँहरूको दोहोरी थोरै तिहार आयो होइन, अलिपले भाइटिका लगाउने पनि कुरा भएको थियो होइन, यसपालि त के टिकाजीबाटै भाइटिका लगाउने सोच्नु भएको छ? टिकाजी हो नि उहाँ त, टिकाजी हो, भाइटिका नलाउने। टिका बहिनी दिदी लगाइदिइसके अघि अघि त लगाइदिनु, अब नलाउने रे यसपछि चाहिँ रियलमा चाहिँ लाउने कि नलाउने रे टिकाजी? के गरेर तपाईँले भाइ बनाउनु पर्यो भने चाहिँ अलिफलाई भाइ बनाउनु न भनेर यस्तो हुन्छ। अब खासै दाई भाइ चाहिँ बनाउँदिनँ म अलिफलाई, किनकि दाजुभाइ बनाउन लायकै हुनुहुन्न अलि। भनेपछि त तपाईँ दाजुभाइ बन्नै लागेको हुनुभयो, अनि त्यही त भनिराखेको अघिदेखि। होइन टिकाले अब अन्त सोच्ने कुरै भएन नि, टिका लाउने हो भाइ टिका यसपालि? होइन त्यस्तो हुन्न, हाम्रो त सम्बन्ध जोडिएपछि जोडियो, हामी छुट्ने छैनौँ। मैले फेरि उहाँको हुनेवालाले फेरि तपाईँलाई होइन, मरिवालाले पनि यति बुझ्नुहोस् कि टिका पहिला शङ्करको श्रीमती हो, कथाको भन्ने अर्को हो, त्यसपछि कथा माइलीको, भनेपछि यहाँ केही नहोला जस्तो छ, केही हुँदैन। उहाँले फेरि अन्त हेर्दा नि हेर्नु न म बाहेक। टिकाजी अब हामी अन्तिममा छौँ, दोहोरीबाटै टुङ्ग्याइदिउँ होइन, यति रमाइलो टिमसँग जोडिँदै अलिकति मजा पनि हुन्छ, र रमाइलो गरिराख्दाखेरि सिरियलमा झन् आज यति रमाइलो भएको छ, सायद यति रमाइलो हामीले पनि देख्न पाएको थिएनौँ। अब आगामी तिहारको दिन होइन, टिकाकै दिनमा पर्छ फुल, हाम्रो भाइटिकाको दिन होइन, खास गरी भाइटिकाको पछिल्लो दिनमा हो हाम्रो नियमले त, तर हामी यसपालि चाहिँ भाइटिकाकै दिन हाल्छौँ, किन भन्दाखेरि एकै दिनको अगाडि पछाडिमा केही फरक नपर्ला भनेर। तिहार विशेष बनाउनु पर्छ हजुर, आजको भाग चाहिँ तिहार विशेष नै हो, 10 गते आउँछ। अब ल तपाईँहरूको यो दोहोरी पनि सँगै जाओस् न, यहाँ टिमै हुनुहुन्छ तर तिहार विशेष जाओस्। हे काठमाडौँमा रेलीमै नाचिन्छ गाइन्छ यो तिहारमा घर जान पाइन्छ, काठमाडौँमा रेलीमै नाचिन्छ गाइन्छ यो तिहारमा घर जान पाइन्छ, बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ, ए फेरि भेट हुँदैन एकसाथ। हे म त यतै रेलीमै खेल्ने हो भैलो, मेरो लागि जागनी रमाइलो, म त यतै रेलीमै खेल्ने हो भैलो, मेरो लागि जागनी रमाइलो, मेरो लागि जागनी रमाइलो। टिका नगारेलीमै म पनि जान्न, चाडबाड आने जाड रक्सी खान्न है, टिका नगारेलीमै म पनि जान्न, चाडबाड आने जाड रक्सी खान्न है, बस माया रेलीमै आजको रात
फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ। हे थालेपछि रेलीमै देउसिरे गाउन आएस इनका भाइ टिका लगाउन, थालेपछि रेलीमै देउसिरे गाउन आएस इनका भाइ टिके लगाउन, बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। हे पुरै भन्नु पर्दैन कि ढिलो बाबुला। हे नाटक हो यो रेलीमै, नाच्ने हो गाउने हो तिनजनैलाई भाइ टिका लाउने हो, नाटक हो यो रेलीमै, नाच्ने हो गाउने हो तिनजनैलाई भाइ टिका लाउने, हा तिनजनैलाई भाइ टिका लाउने। भाइ भाइ भन्दै रेलीमै क्या खुसी भाकी छि, श्रीमतीजी बौलाइ भाइ भाइ भन्दै रेलीमै क्या खुसी भाकी छ, श्रीमतीजी बौलाइ राखी छिन्, बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ, हाय फेरि भेट हुँदैन एक साथ। भनिसके रेलीमै नाटक हो पात्र हो, तिमी लोग्ने क्यामरामा मात्र हो, भनिसके रेलीमै नाटक हो पात्र हो, तिमी लोग्ने क्यामरामा मात्र हो, बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। ए मन्टे चुडोस रेलीमै भाइ टिका लाइदैन, तिम्रो माता मरे नि आइदैन, मन्टे चुडो रेलीमै भाइ टिका लाइदैन, तिम्रो माता मरे नि आइदैन, बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। हे आफ्नै बहिनी रेलीमै दिदी झै आउला, तिमी नआऊ तिम्रोमा मै आउला, आफ्नै दिदी रेलीमै बहिनी झै आउला, तिमी नआऊ तिम्रोमा मै आउला, बाज माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। ए शब्द सुन्दा रेलीमै आश्चर्य भएन म, आउनु आउनु मङ्सिरको महिनामा, सुन्दा रेलीमै आश्चर्य भएन म, आउनु आउनु मङ्सिरको महिनामा, आउनु आउनु मङ्सिरको महिना। अर्कैसँग रेलीमै छ मेरो पियार त, कार्तिक दसमा छ के दाइ तिहार, रेलीमै मेरो पियार त, कार्तिक दसमा छ के दाइ तिहार त, कार्तिक दसमा छ के दाइ तिहार त। हे यन प्रसादको रेलीमै टिका हो जानै, अबदेखि भाउजू जाइ ठान, प्रसादको रेलीमै टिका हो जानै, अबदेखि भाउजू जाइ ठान। ओके, अब यहाँ एकजना दिदी, यहाँ हाम्रो टिकाजीको चाहिँ अझै यो कथा माइलीलाई चाहिँ खाना खुवाउनुहुन्छ होइन दिदीले, उहाँले पनि एक टुका गाउनुहुन्छ, अनि हाम्रो पुलिस दाईले झन् मिठो गाउनुहुन्छ, यो पनि जानकारी गराउँछु। र पहिला दिदीको ल, दिदीले एक टुका गाउने भन्नुभएको छ है, दोहोरी नै हो, दोहोरी नै हो भाइ। हाम्रो गाउँमा
रेलीमै खेल्नु भो भैलो, यसै गरी गर्नु है रमाइलो। होस् माया रेलीमै आजैको रात फेरि भेट हुँदैन एकसाथ, तपाईँ चाहिँ सबभन्दा बढी खाजा खुवाउने दिदी हो? हजुर हो। मिठो नमान्ने चाहिँ को हो यहाँ तपाईँले? सबैले मिठो मान्नुहुन्छ, विशेष गरी मैले पिनेको चटनी। हजुर, टिकाजीले हो मिठो मान्ने सबैजनाले। दिदी तपाईँले साह्रै मिठो पकाउनुहुन्छ भन्नुहुन्छ। हे घर घर मा रेली मै माइलीको कथा, हामीलाई माया गरिदिनु घर घर मा रेली मै माइलीको कथा, हामीलाई माया गरिदिनु माया गरिदिनु। ओके, अन्तिममा चाहिँ राम्रै कुरा प्रश्न छ तपाईँलाई चाहिँ कस्तो लाग्यो त? ओके, अब कथा माइली अनुहार नपरे पनि होइन राम्रै रोल चाहिँ पाइयो र त्यही माथि अब आफूले त हेरिराख्ने सिरियल घरमा बसेर हेर्न पाइने भयो। धेरै धेरै धन्यवाद छ कमल सरले, विगत लामो समयदेखि यो सिरियलमा आफू नदेखे पनि आवाजको माध्यमबाट पनि हामीलाई साथ दिइराख्नु भएको थियो। आजबाट चाहिँ उहाँ आफू देखिने तरिकाले पनि यति मात्रै त होइन नि एन्ट्री हुनुभएको छ होइन अलिकति हामीले नि पालो पाउने भयो, पालो पाइने तपाईँहरूको लगभग अब एक वर्षपछि आउँछ अर्को तिहारमा। यति नै रोल होइन, थ्याङ्क यू।